राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्युज। राष्ट्रपति चुडे तराई मधेस संरक्षण विकास समितिद्वारा चुडे क्षेत्रबाट गिटी ढुङ्गा बालुवा निकासी नहुने स्पष्ट। बुदा नम्बर 179 ले चुडे क्षेत्रलाई बजेट वक्तव्यमा नसमेट्ने समितिको दाबी। कोरोना संक्रमित हुने भन्दा डिस्चार्ज हुनेको संख्या बढ्दै, डिस्चार्ज हुनेको संख्या थप 6,636, 3,479 जनामा कोरोना संक्रमण पुष्टि, थप 79 को मृत्यु। सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको आकांक्षालाई सफल पार्न आफ्नो ध्यान जाने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री भण्डारीको भनाई। आफूहरूको माग प्रधानमन्त्री ओलीले सम्बोधन गरेकाले आफूहरू सरकारमा सहभागी भएको उल्लेख। बुर्किना फासोमा सशस्त्र समूहको आक्रमणमा 130 जनाभन्दा धेरैको मृत्यु। हात हतियारधारी समूहद्वारा घर तथा बजारहरूमा आगजनी। र फिफा विश्वकप छनौट अन्तर्गत उत्तरी अमेरिकी छनौटमा एल साल्भडोर शीर्ष स्थानमा उक्लियो। युएस भर्जिन आइसल्यान्डले 7-0 गोल अन्तरले पराजित। अब न्युज विस्तारमा सुरु गरौँ। राष्ट्रपति चुडे तराई मधेस संरक्षण विकास समितिले चुडे क्षेत्रबाट गिटी ढुङ्गा बालुवा निकासी नहुने स्पष्ट पारेको प्रसङ्गबाट राष्ट्रपति चुडे तराई मधेस संरक्षण विकास समितिले चुडे क्षेत्रबाट गिटी ढुङ्गा बालुवा निकासी नहुने स्पष्ट पारेको छ। सरकारले बजेट वक्तव्य मार्फत चुडे क्षेत्रबाट गिटी ढुङ्गा बालुवा निकासी गर्न लागेको भन्ने विषयमा आलोचना भइरहेको बेला राष्ट्रपति चुडे तराई मधेस संरक्षण विकास समितिले आइतबार पत्रकार सम्मेलन गर्दै समिति चुडे भावर तराई मधेसको संरक्षणप्रति संवेदनशील रहेको र चुडे क्षेत्रको दोहन हुन नदिन प्रतिबद्ध रहेको जनाइएको छ। चुडे क्षेत्रबाट ढुङ्गा गिटी बालुवा उत्खनन गरी निकासी गर्ने कुनै पनि कार्यक्रम नभएको समितिले स्पष्ट पारेको छ। सरकारले चुडे दोहन गर्न लागेको भन्दै राजनीतिक वृत्तमा तीव्र आलोचना भएको छ। तर बुदा नम्बर 179 ले चुडे क्षेत्रलाई नसमेट्ने समितिले बताइएको छ। राष्ट्रपति चुडे तराई मधेस संरक्षण विकास समितिका अध्यक्ष डाक्टर किरण पौडेलले बजेट वक्तव्यको बुदा नम्बर 179 मा चुडेको सन्दर्भमा केही कुरा नलेखिएको बताउनुभयो। चुडे भावर तराईका नदीबाट गिटी ढुङ्गा बालुवा उत्खनन नगरिने उहाँले स्पष्ट पार्नुभयो। पत्रकार सम्मेलनमा वन तथा वातावरण मन्त्रालयका सचिव प्रेम नारायण पौडेलले चुडेबाट कुनै खनिजजन्य ढुङ्गाजन्य वस्तु निकाल्ने बजेट वक्तव्यको उद्देश्य नभएको बताउनुभयो। चुडे क्षेत्रबाट उत्खनन नगरिनेमा विश्वस्त हुन उहाँले आग्रह गर्नुभयो। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर कृष्ण प्रसाद ओलीले बजेट वक्तव्यको बुदा नम्बर 179 चुडेसँग सम्बन्धित नभएको बताउनुभयो। सरकारले माथिल्लो पहाडी भेगमा रहेका स्रोतहरूलाई प्रयोग गर्न खोजेको उहाँले बताउनुभयो। वर्तमान सरकारको उद्देश्य समृद्धि हासिल गर्ने भएकाले खानीको सम्बन्धमा देशका विभिन्न 14वटा जिल्लामा विस्तृत अध्ययन थालिएको उहाँले जानकारी दिनुभयो। विस्तृत प्राविधिक अध्ययन सकेपछि वातावरणीय र सामाजिक पक्षको पनि अध्ययन गरिने र नेपालमा भएका स्रोतहरूको प्रयोग मार्फत देशलाई समृद्ध बनाउने उहाँले बताउनुभयो। पछिल्लो 24 घण्टामा थप 3,479 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आइतबार विभिन्न प्रयोगशालामा गराइएका 10,471 नमुनाको PCR परीक्षणबाट 3,024 जना र 3,262 एन्टिजेन परीक्षणबाट 455 गरी 3,479 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थप 6,636 जनाले कोरोना जितेका छन् भने 79 जनाको कोरोनाबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। PCR र एन्टिजेन विधिबाट परीक्षण गर्दा 6,01,693 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको छ, जसमध्ये 38.9% महिलाहरू र 61.1% पुरुषहरू संक्रमित हुनुहुन्छ। यो संक्रमण
21 वर्षको उमेरदेखि यहाँहरू देख्न सक्नुहुन्छ 21 वर्षको उमेरदेखि 21 वर्षदेखि 50 वर्षको उमेर समूहमा उच्च रहेको छ र त्यसै गरी 4,91,009 जना चाहिँ संक्रमण मुक्त भई डिस्चार्ज भइसक्नु भएको तथ्याङ्क छ भने 7,898 जनाको कोभिड-19 का कारण दुःखद मृत्यु भएको छ। गत एक साताको तथ्याङ्क हेर्दा नेपालमा 1,06,93 PCR विधिबाट परीक्षण र 26,159 जनाको एन्टिजेन विधिबाट परीक्षण भएको तथ्याङ्क प्राप्त भएको छ। हाल 89,217 जना कोरोनाका सक्रिय संक्रमित छन् भने क्वारेन्टाइनमा 731 जना रहेको मन्त्रालयले जनाएको छ। हाल सक्रिय संक्रमितको संख्या 89,217 छ। यस्तै काठमाडौँ उपत्यकामा 1,131 जना कोरोनाका बिरामी थपिएका छन्। गत एक साताको विवरण हेर्दा हरेक दिन संक्रमित हुने भन्दा डिस्चार्ज हुनेको संख्या बढ्दै गएको मन्त्रालयले जनाएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शरद सिंह भण्डारीले सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको आकांक्षालाई सफल पार्न आफ्नो ध्यान जाने बताउनु भएको छ। आइतबार मन्त्रालयमा आफ्नो कार्यभार सम्हाल्दै मन्त्री भण्डारीले आफूहरूले उठाइएको माग र मुद्दालाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेकाले आफूहरू सरकारमा सहभागी भएको उल्लेख गर्दै उहाँले प्रधानमन्त्री ओलीले लिनुभएको समृद्ध नेपाल सुखी नेपालीलाई सफल पार्नको निम्ति आफ्नो ध्यान जाने बताउनु भएको हो। समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई सार्थक पार्न नै र सबै नेपाललाई चाहिँ एक ढिक्का पार्नु भनेर अहिले चाहिँ हामी जनता समाजवादी पार्टीको तर्फबाट हाम्रो केही माग मुद्दाहरू थिए, तपाईँहरूलाई राम्रोसँग थाहा छ। त्यो विषयमा सहकार्य गर्ने हिसाबले हामी अगाडि बढेका छौँ। त्यसैले सबभन्दा पहिलो कुरो सरकारमा हाम्रो उद्देश्य भनेको चाहिँ त्यहाँ चाहिँ नि जो सरकारले लिएको र प्रधानमन्त्रीले लिएको चाहिँ समृद्ध नेपाल सुखी नेपालीलाई कसरी सफल पार्ने भन्ने हिसाब किताबमा हाम्रो ध्यान जान्छ र जानुपर्दछ। मैले लामो अनुभव नेपाल सरकारमा विभिन्न कालखण्डमा विभिन्न परिस्थितिमा विभिन्न मन्त्रालयहरूलाई सञ्चालन गर्ने अत्यन्त ठुलो जिम्मेवारी पनि पाएँ र मलाई सन्तोष पनि छ, मैले निर्वाह पनि गरेँ। 1999 मा तपाईँलाई थाहा होला साफ गेम थियो नेपालमा, 8औं साफ गेम जो नेपालको लागि एउटा चाहिँ कोशी ढुङ्गा भएको छ। त्यो बेलामा मैले खेलकुद मन्त्रालयको चाहिँ जिम्मेवारी लिएर त्यसलाई सफल पार्ने मैले मौका पाएको थिएँ किशोरजीको समयमा। त्यसपछि 2011 मा नेपाल टुरिज्म इयर तपाईँलाई थाहा छ होला, पर्यटनको बेलामा चाहिँ हामी अत्यन्तै विषम परिस्थितिमा थियौँ। करिब करिब हामी 0बाट सुरु गर्दाखेरि टुरिज्ममा माइनसबाट सुरु गर्दाखेरि हामीले एक वर्षमा निकै ठुलो फड्को मारेर त्यसलाई फेरि पुनर्स्थापना गरिसकेको अवस्था थियो त्यहाँ। त्यस हुनाले चाहिँ के भने मलाई पनि के छ भने चुनौतीपूर्ण काम गर्नु चाहिँ मन लाग्छ। उहाँले ऊर्जा मन्त्रालय मुलुकको आर्थिक क्रान्तिको मेरुदण्ड भएकाले मन्त्रालयका काम कारबाहीलाई चुस्त र प्रभावकारी हिसाबले अगाडि बढाउने बताउनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री चन्दा चौधरीले सरकारले यसअघि नै बनाइएका नीति तथा योजनालाई कार्यान्वयन गर्नु आफ्नो प्राथमिकता रहेको बताउनु भएको छ। आइतबार मन्त्रालयमा आफ्नो कार्यभार सम्हाल्दै मन्त्री चौधरीले सरकारले बनाइएका नीति तथा योजना जुन कार्यान्वयन हुन सकेको छैनन् ती कार्यान्वयन हुन नसकेका कामहरूलाई कार्यान्वयन गर्नु आफ्नो पहिलो प्राथमिकता भएको बताउनु भएको हो। उहाँले महिला बालबालिका तथा ज्येष्ठ नागरिकले सरकारबाट पाउनुपर्ने सेवा सुविधालाई छिटो र सहज रूपमा दिलाउन पनि आफूले जोड दिने बताउनु भएको हो। उहाँले महिला बालबालिका ज्येष्ठ नागरिक तथा एकल महिलाले राज्यबाट पाउने सुविधा कतिपय स्थानीय निकायको ढिला सुस्तीले गर्दा समयमै नपाइएको गुनासाहरू भएको भन्दै आफ्नो सेवा प्रवाहलाई चुस्त दुरुस्त राख्न आग्रह पनि गर्नुभयो। नेपाल सरकारको संविधानदेखि नियम कानुन महिला बालबालिका ज्येष्ठ नागरिक समाजको लागि सामाजिक सुरक्षा जे पनि छ त्यसलाई चाहिँ कसरी हामी चाहिँ यसलाई चाहिँ कार्यान्वयन र छिटोभन्दा छिटो सुविधा जुन मन्त्रालयबाट पाउने सुविधा हो महिलाले बालबालिकाले ज्येष्ठ नागरिकले समाजले त्यो चाहिँ त्यसमा चाहिँ हामी जोड दिने। जस्तो सामाजिक सुरक्षाकै अहिले हामी म यहाँ नआउँदै पनि कम्प्लेनहरू धेरै छ कि सामाजिक सुरक्षामै हाम्रो आमा बुवाहरूले वृद्धहरूले
एकल महिलाहरूले पाइसकेको छैन। 6 महिना सालभर 2 साल धेरै जस्तो स्थानीय निकाय छ जुनले रिलिज गरेको छैन। त्यो चिजमा हामी ध्यान दिनुपर्छ र मेरो फर्स्ट प्राथमिकता चाहिँ त्यो हुन्छ जुन समाजसँग जुडेको एकदमै हरेक घरमा महिला र बालबालिका र ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरूको के कमी छ, के उहाँहरूलाई पाइरहेको छैन, उहाँको सुविधा जुनको उहाँ हकदार हुनुहुन्छ, उहाँ आफ्नो हकबाट वञ्चित कसरी भएको रहेछ, जुन कि भनौँ न अब काम नभएर भयो होला, त्यसमा चाहिँ हाम्रो जोड धेरै हुन्छ। जुन निकाय छ त्यसलाई म आग्रह गर्छु यहाँहरू मार्फत कि त्यो आफ्नो जुन निकाय छ त्यसलाई चुस्त र दुरुस्त बनाएर टाइममै समयमै चाहिँ सबै चिज चाहिँ हुनु पर्यो। मन्त्री चौधरीले समाजमा रहेका विभिन्न कुरीति अन्त्यका लागि 5 वर्षीय रणनीति कार्ययोजनाको फाइल सदर गरेर कार्यभार सम्हाल्नु भएको हो। कार्यभार सम्हाल्दै उहाँले देशमा विद्यमान दाइजो प्रथा र बालविवाह अन्त्यका लागि काम गर्ने पनि बताउनुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले वरिष्ठताको आधारमा संवैधानिक इजलास गठन गर्नुभएको छ। प्रतिनिधि सभा विघटनका विरुद्ध परेको मुद्दामा सुनवाई गर्न यसअघि वरियता मिचेको भन्दै इजलास विवादित भएपछि नयाँ इजलास गठन गर्नुभएको हो। इजलासमा राणासहित न्यायाधीशहरू देव कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई रहनु भएको छ। न्यायाधीश हरिकृष्ण कार्की तेस्रो वरियतामा रहे पनि गत पुसमा प्रतिनिधि सभा विघटनपछिको मुद्दा सुनवाईका क्रममा उहाँ सम्मिलित इजलासमा कानुन व्यवसायीहरूले प्रश्न उठाएका थिए। प्रधानमन्त्री ओली नेतृत्वको सरकारका महाधिवक्ता भइसकेका व्यक्ति उहाँ विरुद्धको मुद्दाको सुनवाईमा न्यायाधीश भएको भन्दै कार्कीको भूमिकामा प्रश्न उठेको थियो। यस्तै चौथो वरियतामा रहेका न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ कोरोनाका कारण घरमै उपचारमा रहेकाले त्यसपछिका न्यायाधीश भट्टराईलाई इजलासमा पठाइएको सर्वोच्च अदालतले जनाएको छ। प्रतिनिधि सभा विघटनसँग सम्बन्धित सर्वोच्चमा 30 वटा निवेदन परेका छन्। नेकपा एमालेका 15 नेताले उपप्रधानमन्त्री राजेन्द्र महतोको अभिव्यक्तिको विरोध गरेका छन्। शनिबार एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल सहित 15 नेताले संयुक्त वक्तव्य जारी गरी नेपाली जनताबाट अस्वीकृत बहुराष्ट्रिय राज्य बनाउने भन्ने कुरालाई महतोले पुनः उठाएको भन्दै आपत्ति जनाएका हुन्। 15 नेताले महतोको संविधान विरोधी उक्त अभिव्यक्तिबारे केपी ओलीबाट स्पष्ट पार्न माग गरेका छन्। विज्ञप्तिमा विगतमा टुङ्गो लागिसकेको तथा संविधान सभा र नेपाली जनताबाट अस्वीकृत नेपाललाई बहुराष्ट्रिय राज्य बनाउने भन्ने कुरालाई पुनः दोहोर्याई यसका लागि कथित मुक्ति सङ्ग्रामको कुरा गरी राष्ट्रहित र अखण्डता विरोधी अभिव्यक्ति दिनु निन्दनीय रहेको उल्लेख छ। चौतर्फी आलोचनापछि उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री राजेन्द्र महतोले आफ्नो अभिव्यक्ति सच्याउनु भएको छ। उपप्रधानमन्त्री महतोले आफ्नो अभिव्यक्ति बङ्ग्याएर गलत प्रचार भएको समेत दावी गर्नुभएको छ। शनिबार राति विज्ञप्ति निकालेर उहाँले राष्ट्रिय एकता र अखण्डताप्रति आफू पूर्ण प्रतिबद्ध रहेको र यसबारेमा कसैलाई पनि भ्रममा नराख्न आग्रह गर्नुभएको छ। यो विषय पार्टीको असन्तुष्टि सम्बोधन गर्न संविधान संशोधनको निम्ति गठित कार्यदलमा राखिने पनि उहाँले बताउनु भएको छ। यसअघि शुक्रबार पदभार ग्रहण गर्दै महतोले नेपाललाई बहुल राष्ट्रिय राज्यतिर लैजान मुक्ति आन्दोलनको तयारी गर्ने समेत बताउनु भएको थियो। उहाँको यो अभिव्यक्तिलाई लिएर चौतर्फी विरोध भइरहेको छ। महतोको अभिव्यक्तिलाई लिएर एमालेको माधव कुमार नेपाल समूहसहित विपक्षी दल तथा विभिन्न सङ्घ संस्थाले चर्को विरोध गरेका छन्। बालुवाटारको ललिता निवास स्थित जग्गा प्रकरणमा भूमि सुधार तथा मालपोत कार्यालय काठमाडौँले पूर्जा लिएको 49 जना जग्गा धनीलाई 21 दिने अन्तिम सूचना जारी गरेको छ। बालुवाटारको ललिता निवास स्थित जग्गा प्रकरणमा भूमि सुधार तथा मालपोत कार्यालय काठमाडौँले पूर्जा लिएका 49 जना जग्गा धनीलाई 21 दिने अन्तिम सूचना जारी गरेको छ। आइतबार गोरखापत्रमा सूचना प्रकाशित गर्दै मालपोत कार्यालयले 2077 साल चैत्र 20 को भूमि सुधार कार्यालयको आदेश अनुसार 49 जनाको घरमा सूचना प्रकाशित गर्न जाँदा घर ठेगाना पत्ता नलागी म्याद तामेल हुन नसकेको भन्दै पत्रिकामा 21 दिने सूचना जारी गरिएको जनाएको छ। मालपोत कार्यालयले जग्गा धनीलाई उक्त जग्गा सरकारको नाममा ल्याउनु नपर्ने कारण भए 21 दिनभित्र पेश गर्न भनेको छ। अब सम्बन्धित जग्गा धनीले 21 दिनभित्र जवाफ नदिए सो जग्गा सरकारको नाममा नामसारी हुने बताइएको छ। सूचीमा उल्लेखित विवरण अनुसार उक्त विवादित जग्गा मध्ये सबैभन्दा धेरै जग्गा शोभाकान्त ढकालको नाममा छ। उहाँ र उनको परिवारको नामको 22 कित्तामा 3275 वर्ग फिट जग्गा सरकारको नाममा गर्न पर्ने कार्यालयको भनाइ छ।
बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा लैजाने मुख्य अभियुक्त ढकाल रामकुमार सुवेदी, भारभटेनीका सञ्चालक मेनबहादुर गुरुङ सहित 49 जनाको नाममा सूचना जारी गरिएको हो। सत्तारूढ नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टीभित्रको एकतामा सङ्कट देखा परेकाले यसबाट जोगाउन आह्वान गर्नुभएको छ। उपप्रधानमन्त्रीको जिम्मेवारीबाट बाहिरिएपछि आफू पार्टीको काममा चुनौतीको सामना गर्न थप सक्रिय हुँदै जाने जनाउँदै उहाँले राष्ट्रिय राजनीतिमा अस्थिरताका आशंकाले मानिसमा त्रास उत्पन्न भई आर्थिक विकास र समृद्धि अभियान तथा राष्ट्रिय स्वाभिमान एवं स्वतन्त्रताको विषयलाई कमजोर बनाउने दुष्प्रयत्न भएकोले यसलाई परास्त गर्न आग्रह गर्नुभएको छ। यही जेठ 21 गते प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गर्नुभएको थियो। नेता पोखरेल 2074 साल फागुन 14 गतेदेखि 2077 असोज 28 गतेसम्म रक्षा मन्त्री र त्यसपछि 2078 साल जेठ 21 गतेसम्म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्ने जिम्मेवारीमा रहनु भएको थियो। उक्त अवधिलाई आफूले राजनीतिक र सामाजिक जीवनको महत्त्वपूर्ण समयावधिका रूपमा लिएको उल्लेख गर्दै उहाँले जिम्मेवारी पूरा गर्न प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष ओलीले मार्गदर्शन गर्नुभएको स्मरण गर्नुभयो। महासचिव पोखरेलले यसबीच सरकारमा रहेका बेला आफूबाट भएका सबै काम सम्बन्धित ठाउँमा औपचारिक अभिलेखीकरण भएको र तिनले आवश्यक पर्दा पछि-पछिसम्म पनि सबैलाई यथार्थ बताइरहने विश्वास व्यक्त गर्नुभयो। उहाँले कोभिड-19 संक्रमणको महामारीका समयमा उच्च स्तरीय समन्वय समिति र कोभिड-19 संकट व्यवस्थापन केन्द्रमा संयोजकको हिसाबले भूमिका खेल्नु भएको थियो। उहाँले कोभिड संक्रमितको उपचारका लागि सरकारको निर्णय अनुसार 7 महिनाको पारिश्रमिक 4,56,400 रुपैयाँ कोभिड कोषमा बुझाएको र राज्यलाई बुझाउनुपर्ने सुविधा तथा सबै किसिमका दायित्व पूरा गरेको जानकारी दिँदै उक्त अवधिमा पार्टीको कोषमा 6,05,000 रुपैयाँ जम्मा गराइएको अवगत गराउनु भयो। यसअघि निवर्तमान परराष्ट्र मन्त्री तथा एमालेका नेता प्रदीप कुमार गेवालीले मन्त्री हुँदाको अवधिको सम्पत्ति विवरण सार्वजनिक गर्नु भएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो निधारमा कुनै पनि हालतमा कलङ्कको टीका नलगाउने प्रतिबद्धता दोहोऱ्याइरहनु भएको छ। तर यो सम्भव छ त? प्रस्तुत छ नेपाली कांग्रेसका गतिविधिलाई विगत 30 वर्षदेखि नजिकैबाट नियालिरहेका पत्रकार बिन्दुकान्त घिमिरेको टिप्पणी। प्रमुख विपक्षी दल नेपाली कांग्रेसलाई 14औं महाधिवेशन गर्न सकस परिरहेको छ। कोरोनाले निम्त्याएको सङ्कटका कारण महाधिवेशन गर्न सकस परिरहेको दाबी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गरिरहनु भएको छ। तर यो दाबी सरासर झुट हो। 4 वर्षमा महाधिवेशन गर्ने प्रावधान नेपाली कांग्रेसको विधानमा छ। पार्टीको विधान अनुसार नेपाली कांग्रेसको 14औं महाधिवेशन 1.5 वर्ष अघि अर्थात् 2076 फागुनभित्र सम्पन्न भइसक्नुपर्ने थियो। त्यति बेलासम्म कोरोना सङ्कट थिएन। काबु बाहिरको आपतकालीन परिस्थिति उत्पन्न भएमा 1 वर्ष कार्यकाल थप्न सकिने विधानको व्यवस्थालाई दुरुपयोग गर्दै 1 वर्ष कार्यकाल थपेर महाधिवेशनको मिति 2077 फागुन 7 देखि 10 गतेका लागि तय गरियो। त्यसपछि भने बिस्तारै कोरोनाको सङ्कट सुरु भयो। विरोध जुलुस, आमसभा लगायतका विभिन्न कार्यक्रम गर्न नेपाली कांग्रेसलाई कोरोनाले छेकेन। तर महाधिवेशनको पूर्व तयारीको काम भने कोरोनालाई कारण देखाएर स्थगित गरियो। विधानले दिएको सङ्कटकालीन म्याद पनि गुज्रेपछि संविधान र कानुनले तोकेको अन्तिम सीमा उपयोग गर्दै 2078 भदौ अर्थात् आगामी भदौ 7 देखि 10 गतेका लागि महाधिवेशनको मिति तय गरियो। तर कोरोनाको दोस्रो लहर निकै भयावह बनेका कारण कांग्रेसले पूर्व तयारी गर्न सकेको छैन। अब महाधिवेशनको निर्धारित मिति आउन 2.5 महिना बाँकी छ। तर पूर्व तयारी सतहभन्दा माथि उठ्न सकेको छैन। आगामी भदौ 23 गते भित्र 14औं महाधिवेशन गर्न नसके नेपाली कांग्रेस संवैधानिक सङ्कटमा फस्छ। अर्थात् विगत 75 वर्षदेखिको अविच्छिन्न इतिहास खण्डित हुन्छ। भदौ 23 भित्र महाधिवेशन गर्न नसके नयाँ पार्टीका रूपमा निर्वाचन आयोगमा दर्ता गर्नुपर्ने हुन्छ। महाधिवेशन गर्न नसकी नयाँ पार्टीका रूपमा नेपाली कांग्रेस दर्ता हुनुपर्ने अवस्था आउनु भनेको पार्टी सभापति देउवाको लागि धेरै नै ठुलो कलङ्क हो। आफ्नो निधारमा कलङ्कको टीका लाग्न कुनै पनि हालतमा नदिने प्रतिबद्धता कांग्रेस सभापति देउवाले पटक पटक व्यक्त गर्नुभएको छ।
तर 75 वर्षको अविच्छिन्न इतिहास बोकेको नेपाली काङ्ग्रेसलाई निरन्तरता दिन सक्ने अन्तिम विकल्प भनेको आगामी भदौभित्र कुनै पनि हातमा 14औं महाधिवेशन सम्पन्न गर्नु हो। तर यो सम्भावना करिब करिब टरेको छ। अर्को विकल्पका रूपमा काङ्ग्रेस सभापति देउवाले अध्यादेशको माध्यमद्वारा संविधान र कानुन संशोधन गरी पार्टीको इतिहासलाई निरन्तरता दिने सोच अघि सारेको देखिएको छ। 1 महिना अघि प्रधानमन्त्री निवास बालवाटारको सर्वदलीय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसलाई यसको प्रत्याभूति दिनुभएको थियो। तर यतिबेला प्रधानमन्त्री ओली र काङ्ग्रेस बीचको सम्बन्ध निकै चिसिएको छ। प्रधानमन्त्री ओलीको हातबाट काङ्ग्रेसको गाँठो फुकाउने सम्भावना कमजोर छ। सर्वोच्च अदालतले आफूलाई प्रधानमन्त्री बनाउने गरी दिने र आफू प्रधानमन्त्री बनेपछि अध्यादेश ल्याएर पार्टीको निरन्तरता जोगाउन सकिनेमा सभापति देउवा आशावादी देखिनु भएको छ। काङ्ग्रेस सभापति देउवाले कलङ्काको टीका नलगाउने प्रतिबद्धता जाहेर गरे पनि पुरा हुने सम्भावना कम छ। आफ्नो कार्यकालमा सभापति देउवाले विगतका सभापतिहरूले जस्तो ऐतिहासिक काम गर्न त सक्नु भएन नै, आफ्नो पदको निरन्तरताका लागि पार्टीको गौरवशाली परम्परा समेत तोड्न उद्धत रहेको कलङ्क बेहोर्नुपर्ने अवस्थामा पुग्नुभयो। नेपाली काङ्ग्रेसको स्थापनादेखि अहिलेसम्मको इतिहास हेर्ने भने नेपाली काङ्ग्रेसका सबै सभापतिहरूले मुलुकको इतिहासमा अमर हुने कुनै न कुनै युगान्तकारी काम गरेका छन्। तर सभापति देउवा मात्रै यस्ता सभापतिका रूपमा दरिनुभयो जसले आफ्नो कार्यकालमा कुनै पनि उल्लेख्य काम गर्न त सक्नु भएन, उल्टै पार्टीको वैधानिकता समेत सङ्कटमा पार्न खोजेको कलङ्क बेहोर्नुपर्ने अवस्थामा पुग्नुभयो। हुन पनि नेपाली काङ्ग्रेसका संस्थापक सभापति बिपी कोइराला राजनीतिक दर्शन दिएर ऐतिहासिक बनेका छन्। दोस्रो सभापति मातृका प्रसाद कोइराला 2007 सालको जनक्रान्तिको कमान्डरका रूपमा अमर बनेका छन्। तेस्रा सभापति सुवर्ण शमशेर राणा काङ्ग्रेसलाई समाजवादी बाटोमा लगेको तथा मुलुकमा बिता तथा जमिनदारी प्रथा उन्मूलन गर्ने राजनेताका रूपमा अमर छन्। चौथो सभापति कृष्णप्रसाद भट्टराई पञ्चायत फालेर 2047 सालको संविधान ल्याउने राजनेताका रूपमा अमर छन्। पाँचौं सभापति गिरिजाप्रसाद कोइराला 240 वर्षको निरङ्कुश राजतन्त्र फाल्ने अभियानको नेतृत्व गरेका कारण अमर छन्। छैटौं सभापति सुशील कोइराला नेपालको इतिहासमै पहिलोपटक जनताको संविधान जारी गर्न सफल, निर्लोभी, त्यागी र निष्कलङ्क नेताका रूपमा इतिहासमा अमर भएका छन्। देउबा सातौं सभापति हुनुहुन्छ, तर देउबाले न त कुनै ऐतिहासिक काम गरेर काङ्ग्रेसको साख वृद्धि गर्न सक्नुभयो, न काङ्ग्रेसको आन्तरिक लोकतन्त्र संस्थागत गर्न सक्नुभयो। 75 वर्षको इतिहासमा नेपाली काङ्ग्रेस राष्ट्रिय राजनीतिमा सबैभन्दा कमजोर र भूमिका शून्य भएको देउवाको कार्यकालमा नै हो। अब पालो बिजनेस न्युजको। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा पुनः बढाइएको छ। डिजेल, पेट्रोल, मट्टीतेल र आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 2 रुपियाँले वृद्धि गरिएको नेपाल आयल निगमले जनाएको छ। मूल्य वृद्धिपछि पेट्रोलको मूल्य प्रति लिटर 125, डिजेल तथा मट्टीतेलको 108 र हवाई इन्धन आन्तरिकतर्फको मूल्य प्रति लिटर 80 रुपियाँ पुगेको निगमले जनाएको छ। निषेधाज्ञाकै बीचमा गत जेठ 2 गते पनि निगमले इन्धनको मूल्य वृद्धि गरेको थियो। भारतीय आयल कर्पोरेसनबाट बढेर प्राप्त भएको नयाँ मूल्यका कारण निगमको घाटा चुलिएको र मूल्य समायोजनको विकल्प नभएको दाबी गरेको छ। स्वचालित मूल्य प्रणाली कार्यान्वयन कार्यविधि अनुसार शनिबार राति 12 बजेबाट लागू हुने गरी बढेको मूल्य कायम हुने र उक्त मूल्य समायोजनपछि पनि निगमलाई घाटा रहेको निगमका प्रवक्ता विनित मणि उपाध्यायले बताउनुभयो। मूल्य समायोजनपछि पनि निगमलाई पेट्रोलमा 5 रुपियाँ 32 पैसा, डिजेल तथा मट्टीतेलमा 3 रुपियाँ 17 पैसा र खाना पकाउने ग्यासमा 258 रुपियाँ 46 पैसा प्रति सिलिन्डर घाटा रहेको उहाँको भनाइ छ। अब पालो इन्टरनेसनल न्युजको। बुर्किना फासोमा सशस्त्र समूहले आक्रमण गर्दा 130 जनाभन्दा धेरैको मृत्यु भएको छ। उत्तरी भागमा पर्ने सोल्हान गाउँमा हतियारधारी समूहले घर तथा बजारहरूमा आगजनी समेत गरेको बीबीसीले जनाएको छ। अहिलेसम्म आक्रमणको जिम्मा कसैले पनि लिएका छैनन्। बुर्किना फासोमा केही समयदेखि इस्लामी समूहहरूको हमला बढिरहेका छन्। सशस्त्र समूहहरूले छापा मार्ने र अपहरण गर्ने जस्ता गतिविधि गर्दै आएका छन्।
बुर्किना फासोले आफ्ना छिमेकी देशहरू माली, चाडले जस्तै सुरक्षा सङ्कटको सामना गरिरहेको छ। सोलान गाउँमा एकैपटक 130 जनाभन्दा धेरै मानिसको ज्यान जाने गरी आक्रमण भएपछि राष्ट्रपति रोक कबोरोले 3 दिन राष्ट्रिय शोकको घोषणा गरेका छन्। अब पालो स्पोर्ट्स न्युजको। फिफा विश्वकप छनौट अन्तर्गत उत्तर अमेरिकी छनौटमा एल साल्भाडोर शीर्ष स्थानमा उक्लिएको छ। समूह एमा रहेको साल्भाडोरले आइतबार बिहान युएस भर्जिन आइसल्यान्डमाथि 7-0 गोल अन्तरको जित दर्ता गर्दै शीर्ष स्थानमा उक्लिएको हो। साल्भाडोरको 7 अङ्कसहित शीर्ष स्थानमा रहँदा समान 7 अङ्क नै भएको एन्टिगुआ गोल अन्तरका आधारमा दोस्रो स्थानमा रहेको छ। साल्भाडोरलाई पछिल्लो खेलमा जिताउनका लागि दोस्रो हाफमा मैदान प्रवेश गरेका डेभिड एन्टोनियो रुगमास लिवाले ह्याट्रिक गर्दा मार्विन विल्फ्रेडो डेलाजसले 2 गोल गरेका थिए। यसैगरी बाँकी 2 गोलमा जुआन कार्लोस पोर्टिलो लिल र जोसुआ जियोबानी पेरेजको नाम रह्यो। दोस्रो हाफको निर्धारित 90औं मिनेटमा लिवाले गोल गर्दै व्यक्तिगत रूपमा ह्याट्रिक पुरा गर्दा साल्भाडोर 7-0 गोल अन्तरको एकतर्फी जित निकाल्न सफल भयो। हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। राष्ट्रपति चुडे तराई मधेस संरक्षण विकास समितिद्वारा चुडे क्षेत्रबाट गिट्टी ढुङ्गा बालुवा निकासी नहुने स्पष्ट। बुदा नम्बर 179ले चुडे क्षेत्रलाई बजेट वक्तव्यमा नसमेट्ने समितिको दाबी। कोरोना संक्रमित हुने भन्दा डिस्चार्ज हुनेको संख्या बढ्दै डिस्चार्ज हुनेको संख्या थप 6,636, 3,479 जनामा कोरोना संक्रमण पुष्टि, थप 79 को मृत्यु। सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको आकांक्षालाई सफल पार्न आफ्नो ध्यान जाने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री भण्डारीको भनाई। आफूहरूको माग प्रधानमन्त्री ओलीले सम्बोधन गरेकाले आफूहरू सरकारमा सहभागी भएको उल्लेख। बुर्किना फासोमा सशस्त्र समूहको आक्रमणमा 130 जनाभन्दा धेरैको मृत्यु। हात हतियारधारी समूहद्वारा घर तथा बजारहरूमा आगजनी। र फिफा विश्वकप छनौट अन्तर्गत उत्तरी अमेरिकी छनौटमा एल साल्भाडोर शीर्ष स्थानमा उक्लियो। युएस भर्जिन आइसल्यान्डले 7-0 गोल अन्तरले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।